सुषमा कार्की हुनु सुषमा कार्की उहाँको 3 पुस्ति विवरण मैले हेर्न चाहन्छु। जातीय विभेद गर्ने र धावा बलले उहाँसँग के अधिकार छ? कुनै अधिकार छ? रूपले च्यात्ती छु भन्दैमा 2-4 वटा राम्रो कपाल लायो भन्दामा कसैलाई कामीको छोरो भन्न पाइन्छ कि पाइँदैन? कामीको छोरा भन्न पाइन्छ कि पाइँदैन? सुषमा कार्की मेरो ठाडो प्रश्न उहाँलाई चुनौती छ। तपाईसँग म एकचोटि भेटेर कुरा गर्न चाहन्छु। तपाईँ कस्तो खालको मान्छे हो? तपाईसँग भेट्नुको लागि म एउटा अर्को नारी पनि लिएर आउँछु। तपाईँ र त्यो नारीमा के फरक भेटिँदो रहेछ त्यो सबै निहालेर म एकचोटि हेर्न चाहन्छु। यद्यपि मान्छेमा फरक हुन्छ भने कोही कामीको छोरा फरक हुने, कोही क्षेत्रीको छोरा फरक हुने, कोही ब्राह्मणको छोरा फरक हुने र सुषमा कार्की फरक हुने हो भने म पनि एकजना सुषमा कार्की जस्तो महिला लिएर आउँछु। तपाईँ र त्यो महिलामा के फरक भेटिन्छ त? तपाईँलाई कार्की भने थाहा छ सुषमाजी? कार्की पनि एउटा दलित भित्र पर्ने एउटा उपथर हो, जस्तै म भुषाल हुँ। मैले तपाईको नाम के हो भनेर सोध्दै गर्दा मेरो नाम दिल्ली प्रिया हो। कसैलाई कामीको छोरा भनेर हेप्न तपाईलाई अधिकार छ सुषमाजी? कामी भन्न पाइन्छ? ब्रान्डले मात्र लायर त हुँदो रहेनछ नि त। तर सोच मैले सुषमा कार्कीजीलाई के भन्छु भने तपाईले लायकको ब्रान्ड केही पनि, तपाईको लायकको ब्रान्डले आज तपाईलाई सही ठान्यो त? कामी भनेर हेप्दिने, कसैलाई दमाई भनेर हेप्दिने सही भन्यो त तपाईलाई? तपाईले करोडौंको कपडा लाउनु भयो, करोडौंका तपाईले चीजमा खेल्नु भयो, करोडौंका होटलमा गएर तपाईले चाहिँ 500 को चिया खानु भयो होला। तर तपाईले त्यो ब्रान्ड खाँदै गर्दा, ब्रान्ड लाउँदै गर्दा तपाईलाई आज समाजले के भन्छ? किन तिरस्कार गर्दैछ? त्यसैले सोच कपडामा हैन, ब्रान्ड कपडामा हैन, ब्रान्ड खाने चियामा हैन, दिमागमा एउटा कामी भनेको के? कामी भनेको के? कामी केलाई भनिन्छ? अधिकांश मान्छेहरु सुषमा कार्की जस्तै हुँदैन। सुषमा कार्की भन्दा नि धेरै महान महान व्यक्तिहरु छन्। सुषमा कार्की भन्दा नि महान महान नायिकाहरु छन्। म पहिला सुषमा कार्कीलाई के भन्छु भने सुषमा कार्की कार्की भनेको के हो त्यसको परिभाषा मलाई दिनु पर्यो एकचोटि। तपाईले आफूले आफूलाई महान ठान्दिने, जुन हिजोको थालमा जुन तपाई एउटा हिजोको जुन धरातलबाट आउनु भएको धरातल बिर्सिदिने, त्यसो भएको कारणले यो कुरा सत्य हो कि हैन भन्ने कुरा उहाँको 3 पुस्तेको मलाई डिटेलले चाहिन्छ। मलाई यसको जवाफ छ कसैसँग? उत्सवलाई होइन यो पीडा समग्र दलित समुदायलाई भएको पीडा हो। त्यसै कारणले गर्दाखेरि उहाँले बोलेको शब्दमा त सामान्यता छँदै छैन। हेर्नुस्, 20औं शताब्दीमा आएर कसैलाई त कामीको छोरा भन्नु थियो होला गल्ती, उत्सव रसाइलीको गल्ती सोरै आना थिएन म भन्न सक्दिनँ। सँगै सुतेपछि त खुट्टा लाग्छ नि। र तपाईहरु एकैसाथ धेरै मिडियाबाट हेर्दै हुनुहुन्छ र हामी आज चर्चा गर्नेछौँ कलाकारिता सम्बन्धित लिएर। यद्यपि लोकगीत संगीतमा मात्रै विकृति नायका होइनन्, सबै क्षेत्रमा विकृति छन्। नेपाली सिनेमा जगतका हिरोइनहरू नायिकाहरूका पनि अहिले काण्डहरू बजारमा आएका छन्। आज यस्तै काण्ड फेरि बाहिरिएको छ। नेपाल चलचित्र जगतकी नायिका सुषमा कार्कीको हिजो एउटा भिडियो बाहिरिएको छ। कुराकानी गर्न पछिल्लो समयमा एउटा यस्तो व्यक्तित्व सहजै चिरफार गर्न सक्ने गायक हामीसँग हुनुहुन्छ। उहाँले धेरै कुरामा पनि बोलिराख्नु भएको छ। उहाँ हामीसँग म फ्रेममा देखाइसकेका छौँ। उहाँलाई स्वागत गर्छु। दिल्ली परियार, गायक, सर्जक र प्रखर व्यक्तित्व, एउटा पछिल्लो मोटिभेसनल समेत गर्न सक्ने क्षमता राख्ने एउटा व्यक्तित्व दिल्ली परियारसँग कुराकानी। नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार। तपाईँ लगायत सम्पूर्ण उपस्थित मिडियाकर्मीहरूलाई पनि आजको यस बहसको कोटेरीभित्र पनि तपाईँ सम्पूर्णलाई म स्वागत। आज एउटा हिजो घटना घटेको छ, तपाईँलाई थाहा भयो? छैन, तपाईँले सुरुमै भनिहाल्नु भयो नि। चलचित्रकर्मी, पत्रकार उत्सव रसाइलीलाई र अर्को चलचित्रकर्मी एवं नायिका सुषमा कार्कीको विषयवस्तुहरू सुरुमै जोड्दाखेरि मलाई थाहा भइहाल्यो। हजुर, तपाईँले यो भन्नुहुन्छ भन्ने मलाई सुरुमा पनि थाहा भएको थियो। केही त अब पछिल्लो समयको चर्चा परिचर्चा यसैले पनि पाइराखेको छ। त्यसो भएको कारणले त्यो मैले सुने, मैले खबर पाएँ। खबर पाउनुभयो? किन हुन्छन् यस्ता घटना, किन भइरहेछन् यस्ता विकृतिहरू
गीत सङ्गीतमा सिनेमा जगतमा यस बारेमा तपाईँले केही कुरा राख्न सक्नुहुन्छ? किन हुन्छन् त यस्ता घटना? बारम्बार एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, बारम्बार महिनै पछि, दिनै पछि, वर्षै पछि किन हुन्छन् त? मान्छे किन मारिन्छ यहाँ? नारी बलात्कृत हुन्छन् यहाँ किन? जातीय विभेद हुन्छ यहाँ किन? यस्ता घटना त हामीले बारम्बार देख्ने गरेका छौँ, सुनिरहेका छौँ। यस घटना हुनुको विशेष प्रमुख दोषी भनेको को त? यो कुनै न कुनै केही चिजको कमी त यो भइराखेको छ नि। एक, हाम्रो देशमा भएको व्यवस्थापनको कमी, व्यवस्थाको कमी। कुनै 11 वर्षको बच्चीलाई कसैले जबरजस्ती करनी गर्छ भने उसलाई जन्म कैदको सट्टा 2-4 दिन जेलमा राखेर, कारागारमा राखेर, हिरासतमा राखेर छोडिदिन्छ। कसैले कसैमाथि विभेद गर्यो, केस पर्यो चौकीमा। कागजको भरमा सामान्य हजुर ल नमस्कार, अब यस्तो कहिल्यै बोल्दिन, यस्तो म भन्ने छैन आगामी दिनमा, यही 2 शब्दको भरमा छोडिने गरिन्छ। मान्छे किन मारिन्छन् त यहाँ? कतिपय मूर्खहरू हुन्छन्, त्यस्ता मूर्खहरू जसले मान्छेलाई जनावर देख्ने गर्दछ। दिमागमा सोच्छ एउटा दादागिरीपन, एउटा क्रिमिनल सोच, त्यो सोचले गर्दाखेरि मान्छे मारिन्छ। तर त्यसलाई सही ठाउँमा हामीले सजाय नदिन सक्नुको पछाडि के हुन्छ भने फेरि अर्को मान्छे मारिन्छ। उसलाई जन्म कैद हालिदिउँ न, कसैले मान्छे मारेपछि त्यसलाई फाँसीको चाहिँ एउटा सजाय दिने एउटा खालको व्यवस्था गरौँ न। मान्छे त्यति मर्नबाट अलिकति बच्न कम हुन्छन् मान्छेहरू। त्यसो भएको कारणले यस्ता घटना किन हुन्छन् भने एउटा हाम्रो व्यवस्थाको कमी हो। यो व्यवस्थाको कमी हुनुको पनि एउटा कारण छ, फेरि एउटा संस्कारको कमी हो। त्यसो भएको कारणले गर्दाखेरि व्यवस्थाको कमीले गर्दाखेरि यस्ता घटना भइरहेछन्। यद्यपि साँच्चीकै गलत गर्ने मान्छेलाई बलियो कारबाही गर्ने हो, साँच्चीकै कारबाही गर्ने हो भने यस्ता विभेद गर्ने, यस्ता त्यसपछि गएर चाहिँ मान्छे मार जति छन् नि यस्ता घटनाहरू छन् नि, यस्ता घटनाहरू अलिकति निर्मूल हुन्थ्यो कि भन्ने मलाई एउटा आशा लाग्दछ। यस्ता घटना हुनुमा विशेष गरी हाम्रो देशको व्यवस्था अलिकति कमजोर। हिजोको घटना के भन्नुहुन्छ? त्यही हाम्रो सुषमा कार्कीको विषयमा भयङ्कर गम्भीर कुरा आयो। 21औं शताब्दीमा आएर कसैलाई त कामीको छोरा भन्नु थियो होला गल्ती, उत्सव रसाइलीको गल्ती, स्वरै आना थिएन म भन्न सक्दिनँ। सँगै सुतेपछि त खुट्टा लाग्छ नि। एउटै थालमा के अरे एउटै चुलोमा भात खाँदाखेरि एउटाको भातको सित अर्कोको भातको थालमा पनि पर्न सक्छ। उहाँहरू सँगै रमाइलो गर्दै गर्दा एकअर्का बिच त रमाइलो पनि थियो होला, त्यो रमाइलोभित्र किन रमाइलो कुराहरू पनि थियो होला। एकअर्काले कसैले तँ भन्ने गर्दा अर्काले पनि तँ भन्यो होला। यसको मैले तात्पर्य के भन्न खोजेँ भने उत्सव रसाइलीको त्यहाँ गल्ती कति छैन भनेर म भन्दिनँ, गल्ती थियो होला। तर सामाजिक सञ्जालमा त एउटा के आयो भने उत्सव रसाइलीलाई चलचित्र जगतकी चर्चित नायिका सुषमा कार्कीले त कामीको छोरा भनेर यस्तो किसिमको शब्द व्याख्या विश्लेषण गर्दै गर्दा, यस्तो किसिमको वक्तव्य दिँदै गर्दा अझै पनि नेपाल कहाँ छ? उहाँलाई बारम्बार भन्नुहुन्छ नि त, एउटा ब्रान्ड हो मेरो, म ब्रान्ड हुँ, मैले लागेको कपडा मात्रै लाखभन्दा बढी हुन्छ। उहाँले लागेको जुत्ता ब्रान्ड हुन्छ, ताकि हामीले लागेको जुत्ता 1 महिनामै च्यातिन्छ भने उहाँले लागेको जुत्ता 2 वर्षसम्म च्यातिँदैन। उहाँको त्यो तर्क सुन्दाखेरि मलाई त्यस्तै लाग्छ। उहाँले लाउने एउटा अन्डरवेयर समेत आधा लाख बराबरको हुन्छ। ब्रान्ड लाउनुहुन्छ उहाँले, आफैमा पनि देख्दाखेरि चिटिक्कै हुनुहुन्छ, नायिका, नेपालको नायिका। उहाँले लाउने त्यो ब्रान्डले मात्र लाएर त हुँदो रहेनछ नि त। तर सोच मैले सुषमा कार्कीजीलाई के भन्छु भने तपाईँले लागेको ब्रान्ड केही पनि, तपाईँको लागेको ब्रान्डले आज तपाईँलाई सही ठान्यो त, सही भन्यो त तपाईँलाई? तपाईँले करोडौँका कपडा लाउनुभयो, करोडौँका तपाईँले चिजमा खेल्नुभयो, करोडौँका होटलमा गएर तपाईँले चाहिँ 500को चिया खानुभयो होला। तर तपाईँले त्यो ब्रान्ड खाँदै गर्दा, ब्रान्ड लाउँदै गर्दा तपाईँलाई आज समाजले के भन्छ? किन तिरस्कार गर्दैछ? त्यसैले सोच कपडामा होइन, ब्रान्ड कपडामा होइन, ब्रान्ड खाने चियामा होइन, दिमागमा एउटा ब्रान्ड राख्नुहोस्। तपाईँले भन्न खोज्नुको तात्पर्यता के बुझेँ भने मैले जस्तो जातकै कारणले गर्दाखेरि उहाँले मलाई हेप्नु भएको र यो घटना घट्या हो एकदम। किनभने मैले अगाडि नै भनिहालेँ, कमजोरी एकाअर्का बीच हुन्छन् नै, दोहोरो त हुन्छ नै। तर दोहोरो झगडा गर्दै गर्दा कसले कतिसम्म बोल्ने, कति समेत व्यवहार गर्ने कुरा त फरक हो नि। त्यही व्यवहार आज सुषमा कार्कीले गर्नुभयो। कसैलाई कामीको छोरा भनेर हेप्न तपाईँलाई अधिकार छ सुषमाजी? कामी भन्न पाइन्छ? पाइन्छ कामी भन्न।
तर कामी भनेर हेप्न पाइँदैन नि त। कामी भनेर हेप्दिने, कसैलाई दमाई भनेर हेप्दिने। म के भन्छु भने सुषमा कार्कीजी हजुरलाई, तपाईँले कसैलाई कामी भनेर भन्दै गर्दा मेरै साथी त हो, सही हाल्छ नि, के नै भन्ला र भन्ने सोचले तपाईँले यद्यपि भन्न खोज्नु भयो भने तपाईँलाई एउटा इतिहास भन्छु। आजभन्दा 500, 600, 1000 वर्ष पहिले त्यो चिसो मौसममा कसैको घरभित्र जान नपाएर त्यो अपहरितमा परेर जातीय छुवाछुतको नाममा कतिपय दलितहरू मारिएका पनि छन्। यहाँ 60 लाख दलितको आवाज तपाईँलाई मैले भन्दैछु, विशुद्ध मेरो बोली पनि होइन। हिजोको दिनमा त्यो पीडा तपाईँले भोग्नु भएको छ। जो चाहिँ चुलोभन्दा चुलोको कोठा कुकुर टक्क भित्र पस्दै गर्दा मान्छेलाई ढोकाको छेउमा राखेर रातभरि जाडोमा कठाइ गरेर बाहिर सुतेको तपाईँले त्यो भोग्नु भएको छ कहिले? कसैले चाहिँ पानी खाँदाखेरि 2 हात तल यसरी हात थापेर पानी खाँदाखेरि पीडा तपाईँलाई थाहा छ? हो, त्यही पीडा भयो हाम्रो उत्सवलाई होइन, यो पीडा समग्र दलित समुदायलाई भएको पीडा भयो। त्यसै कारणले गर्दाखेरि उहाँले बोलेको शब्दमा त सामान्यता छँदै छैन। हेर्नुहोस्, धेरै भन्दा गहिरो शब्द बोल्नु भएको छ नि। कामी भनेको के? कामी भनेको के? कामी केलाई भनिन्छ? यसको जवाब छ कसैसँग? दमाई केलाई भनिन्छ? ब्राह्मण केलाई भनिन्छ? क्षेत्री केलाई भनिन्छ? कहिले इतिहास पल्टाउनु भएको छ? कहिले इतिहास पढ्नु भएको छ? त्यसो भएको कारणले धेरै अब इतिहासको कुरा गरेर पनि के गर्नु? एउटा मानव जिन्दगीमा, यो मानव दुनियाँमा मेरो नाम सुरुमै उहाँले दिल्ली प्रेयर भनेर भनिदिनु भयो। तर क्यामेरामा देखिरहने साथीहरूलाई मैले के भन्छु भने सबैले फेरि जाति विभेद गर्नु हुँदैन। सबैलाई मैले भन्दिनँ। अधिकांश मान्छेहरू सुषमा कार्की जस्तै हुँदैन। सुषमा कार्की भन्दा नि धेरै महान व्यक्तिहरू छन्। सुषमा कार्की भन्दा महान नायिकाहरू छन्। म पहिला सुषमा कार्कीलाई के भन्छु भने सुषमा कार्की भनेको के हो त्यसको परिभाषा मलाई दिनु पर्यो एकचोटि। कार्कीको अर्थ के हो? तपाईँलाई कार्की भनेको थाहा छ सुषमाजी? कार्की पनि एउटा दलित भित्र पर्ने एउटा उपथर हो। जस्तै म भुषाल हुँ। मैले तपाईँको नाम के हो भनेर सोध्दै गर्दा मेरो नाम दिल्ली प्रिया हो। तपाईँको थर के हो भनेर कसरी सोध्दै गर्दा मेरो थर भुषाल हो। दलित भित्र पर्ने भुषाल, नगबाग, छिनाल, त्यसपछि कार्की, त्यसपछि बर्मदास। हाम्रो प्रताप दास पनि हुनुहुन्छ नि। मैले भने उहाँको नाम पनि आयो। बर्मदास भन्दै गर्दा बर्म नलेखेर दास माथि कहिले बर्मदास पनि लेख्छन् होइन। त्यो कार्की पनि दलितको एउटा अर्को उपथर हो। तपाईँले आफूले आफूलाई महान ठान्दिने जुन हिजोको थालमा जुन तपाईँ एउटा हिजोको जुन धरातलबाट आउनु भएको धरातल बिर्सिदिने। त्यसो भएको कारणले यो कुरा सत्य हो कि होइन भन्ने कुरा उहाँको 3 पुस्तेको मलाई डिटेलले चाहिन्छ। मलाई उहाँको मात्रै खोज्नुहुन्छ कि अरूको पनि खोज्नुहुन्छ? यो वास्तविकता बताउनुहोस् न। एउटा कुरो, आफ्नो जातमा चिन्ने नेपालमा थुप्रै सेलिब्रिटी पनि छन् होइन। हुन त कतिपय अप्ठ्यारोमा पनि परे। समाज कुनै बेला कस्तो किसिमको थियो भने परियार लेख्ने हो भने काठमाडौँमा कोठाबाट पाइँदैन। नामको पछाडि कामी लेख्ने हो भने काठमाडौँमा बास पाइँदैन। त्यो पीडाले आफ्नो जात लुकाका नेपालमा सेलिब्रिटी मात्रै होइन थुप्रै मान्छेहरू हुनुहुन्छ यहाँ। कतिपयले फेरि कसरी जात लुका छन् भने कसैले क्षेत्रीकी छोरीसँग प्रेम गर्नुपर्ने हो, कतिपयले ब्राह्मणकी छोरीसँग प्रेम गर्नुपर्ने हो। उनीसँग प्रेम सफल पार्नलाई कतै मेरो प्रेमिकाको मनमा मेरो नामको पछाडि कामी भएकै कारण, दमाई भएकै कारण कतै मेरो प्रेम ट्रेजेडी हुने हो कि असफल हुने हो कि भन्ने सोच चिन्तनका साथ कतिपयले नामको पछाडि कामी राख्ने ठाउँमा, दमाई राख्ने ठाउँमा तपाईँले भने जस्तै अझै पनि कतिपयले सानो जात भनेर हेप्लान भनेर के उपनामहरू पनि राख्ने गरेको उपनामहरू राखेको। कहिले ब्राह्मणी लेखेको, कसैले साई लेखेको, कसैले शर्मा लेखेको मैले त्यो देखेको छु। किनभने म त आज के भन्छु भने सकभर हुन्छ भने आफ्नै जातमा गर्व गरौँ। देश परिवर्तन गर्ने हो, एउटा नयाँ संस्कृतिको एउटा परिकल्पना गरेर त्यसलाई कार्यान्वयन गर्ने हो भने आफ्नै जातबाट चाहिँ सङ्घर्ष गरेर अगाडि बढौँ, राष्ट्रलाई घचघच्याउँ, एउटा नयाँ युगको थालनी गरौँ जुन जातीय विभेद जातीय छुवाछुत अन्त्य भएको छ नेपालमा। अघि तपाईँले भने जात कहाँ छ भन्दाखेरि नेपालमा अथवा हामी भनौँ न
एउटा महिला र पुरुष मात्रै जात हो भन्ने गर्छ मेरो परिभाषामा चाहिँ। तपाईँको परिभाषामा महिला र पुरुष मात्रै जाति भनिन्छ। अब बाँकी जात किन छ त नेपालमा? के कारणले झगडा परिरहेछ त? जात किन छ त? किन ब्राह्मण लेख्नु पर्यो अर्काले? किन क्षेत्री लेख्नु पर्यो अर्काले? किन दलित लेख्नु पर्यो अर्काले? यता कुनै न कुनै कारण त छ त। यो कारण के हो भने आजभन्दा 3000 वर्ष अगाडि नेपालका मान्छेहरूलाई एउटा वर्णशरण भन्ने गरिन्छ। वर्णशरम भन्ने चाहिँ अब चाहिँ नेपालमा वर्ण भनेको रङ हो। हेर्नुहोस्, मान्छेलाई रङको आधारमा यहाँ बाँडियो, विभाजन गरियो। गोरोलाई के भनेर नाम दिने, अलिकति कालोलाई के भनेर नाम दिने, अलिकति खैरो टाइपलाई के भनेर नाम दिने भन्ने हो। त्यो भइसकेपछि नेपालमा तीन प्रकारका मान्छेहरूलाई विभाजन गर्दाखेरि 3वटा नाम हुने भयो। जस्तो हामी दलितहरू, तपाईँको अनुहार मेरो अनुहार, हामी जति छौँ नि यहाँ पत्रकार क्षेत्रमा हुनुहुन्छ, हामीहरू खस आर्यभित्र पर्छौँ। हेर्नुहोस्, यो त रियल कुरा, यो त स्वीकार्छौँ नि हामी। तपाईँ क्षेत्री हो नि, तपाईँ आर्य हो भने त स्वीकार्नुहुन्छ नि। कि त भन्नु पर्यो दलितलाई फरक दिइया छ भनेर भन्नु पर्यो, नत्र होइन भने त म पनि आर्यभित्र हो। तर म आर्य कसरी भयो भने वर्णको हिसाबले आर्य भयो। वर्ण भने के हो भने रङ हो। रङ भने के हो, सर्टकट भाषामा यो छालाको आधारमा चाहिँ वर्ण दिइयो। वर्णको आधारमा विभाजन गर्यो। विभाजन गर्दा 3 प्रकारका मान्छेहरू भए। जस्तो अब मङ्गोल टाइपको, अलि काला टाइपका होइन, गर्दाखेरि हामीहरू चाहिँ क्षेत्रीय आर्यभित्र पर्यौँ। अब वर्ण भनेको यो भयो। अब वर्णशरम भन्ने भयो। यो वर्ण भइसकेपछि अब कसलाई के किसिमको काम दिने त भन्ने भयो। अनि त्यहीको आधारमा मान्छेहरूलाई काम दिइयो भन्ने गरिन्छ नि। हुन त त्यही जो मान्छेले बनाएका हुन् नि, तपाईँहरूले बनाएका, जस्तो दलितले बनाएका त्रिशूलहरू मन्दिरमा हुन्छन्। धेरै जस्तो बनाएका कुराहरू त्यहाँ हुन्छ, तर त्यही पुजारीले त्यहाँ पूजा गर्छ, दलितलाई त्यही चिना दिँदैन। त्यही त मैले यो कुरा अनौठो छ। यो त अचम्मको कुरा हो। हेर्नुहोस्, हामी कहिलेकाहीँ भन्छौँ नि, कसैले चाहिँ नेपालमा हुने क्रियाकलापहरूमा नेपालमा हुने कुनै न कुनै एउटा कसैले अचम्मको कुरा भन भनेपछि म यही कुरा भन्छु। एकदम अचम्मको कुरा। हेर्नुहोस्, अचम्मको कुरा कस्तो भनेदेखि यो सोच पनि पहिला, संस्कार पनि कस्तो बनाएको कि पहिला दमाईले बनाएको के अरे कामीले बनाएको भाँडोमा दाल पकाएर खानु हुने, तरकारी पकाएर खानु हुने, तर त्यही भाँडो त्यही कामीलाई छुन दिइँदैन। दमाईले बनाएको नेपालको सबैभन्दा सम्मान गरिने एउटा त्यस्तो वस्तु छ। शिरको टोपी कसले बनाए? त्यही दमाईले बनाए। त्यो शिरको टोपी दमाईले लाउँदा, के अरे त्यही दमाईले बनाएको शिरको टोपी लाउँदा म नेपाली हुँ भन्ने गर्वको साथ भन्न हो नि, त्यही दमाई नचल्ने। यस बारेमा तपाईँ के भन्नुहुन्छ? हुन यो भइसक्यो, यसलाई किन वीर गोर्खाली भनेर चिनाएको एउटा खुकुरी त्यही कामीले बनायो होइन। नेपालको राष्ट्रिय झन्डा तपाईँलाई थाहा छ नि? नेपाल चिनाउने नेपालको एउटा लोगो भनेको नेपाली राष्ट्रिय झन्डा हो। नेपाली राष्ट्रिय झन्डा कसले बनायो? त्यही दमाईले बनायो होइन। हरिओम तस तस भनेर साँझ बिहान घन्टी बजाउँदै मन्दिरमा पूजा गर्ने मान्छेहरूले पुज्ने मन्दिर कसले, के अरे मूर्ति कसले बनायो? त्यही दलितले बनायो। त्यही मन्दिरभित्र त्यही हातै यिनै हातले हो बनाएको। हेर्नुहोस्, हात सबै त एउटै हुन्छन्, यिनै हातले त्यही मूर्ति कुदिन्छ। हेर्नुहोस्, त्यही मूर्ति बनाइन्छ, त्यही मूर्ति मन्दिरमा भित्र लगेर सजाइन्छ। अनि त्यही मन्दिरभित्रको मूर्तिलाई सबैले वाह गरेर पूजा गरिन्छ। अनि त्यसलाई पूजा गरे बापत आफ्नो मनोकांक्षा पुरा हुन्छ भनेर चाहिँ त्यो सोच चिन्तन राख्नुहुने र त्यही बनाउने जुन मूर्ति बनाउने दलित हो, त्यही दलितलाई अपमान गर्छ नि। म त आज साँच्चीकै त्यही मूर्ति पूजा गरे बापत तपाईँलाई मनोकांक्षा पुरा हुन्छ भने त्यो मूर्ति बनाउने मान्छेलाई पूजा गर्नुहोस्, झन् मनोकांक्षा झन् पुरा हुन्छ। अनि अर्को कुरा पनि भन्छु, प्यारी उनले लाउने कानको सुन छ नि, प्यारी उनले लाउने कानको सुन कसले बनायो? त्यही सुनारले बनायो होइन। बनायो। सुनारलाई हेरिदिने, दलित भनेर भित्र छिर्दै हुँदैन, उच्च अहङ्कार ब्राह्मणवाद सोच चिन्तन भएका मान्छेहरूका छोरी बहिनीलाई बिहे गर्दा मारिनु पर्ने,
त्यस्ता किसिमका घटना परिघटना थुप्रै छन्। त्यसो भएको कारणले म उहाँहरूलाई प्रश्न हो, शिरको टोपी कसले बनायो, राष्ट्रिय झन्डा कसले बनायो, खुकुरी कसले बनायो, मूर्ति कसले बनायो, तपाईँले पकाइ खाने भाँडो कसले बनायो? चिन्नुहुन्छ यिनी मान्छेहरूलाई? यिनी बनाउने मान्छे कुन तपाईँलाई थाहा छ? यसका आवाजहरू, यसका बुलन्द आवाजहरू तपाईँ जस्ता युवाहरूले उठाउनु पर्यो। उठाउँदैन, कोही युवाहरू उठाउँदैन। किन उठाउँदैन थाहा छ? नेपालमा एउटा कुरा बेरोजगारको अवस्थाले धेरै युवाहरू तडपिराखेका छन्। जसो तसो 10 क्लाससम्म पढ्छन्, 11को चाहिँ फर्म भरे, अब जागिर खाने भन्ने बेलामा भुइँ उडेर चाहिँ विदेशिनु पर्दाखेरि नेपालमा लड्नै कसरी? हामी जस्ता युवा त मात्रै बोलिराख्नु भएको छ, तर बोल्न पनि डराउँछन् यहाँका युवाहरू। हो, त्यो किनकि बोल्यो भने गाली खाइन्छ, मार्छन्, कुट्छन्, त्यो गर्लान् भन्ने पनि यहाँ डर छ नि त। त्यो चिन्तन नै छ। एउटा दलित र एउटा के छ, दलितमा त त्यो चिन्तन सोच छँदैछ अहिले पनि। हिजोको दिनमा जस्तो यो कुराकानी गर्दै गर्दा के छ भने अर्को पनि मैले जोडिहालेँ प्रश्न। गाउँघरमा दलितको सानो बच्चाले सरकारको सेवा सुविधा पाउँछ। दलित कोठा पनि छ नि, जनजाति कोठा पनि छ नि, महिला कोठा पनि छ नि। यो भन्दै गर्दा दलित कोठा किन बनाइयो त, जातीय छुवाछुत अन्त्य भयो त यहाँ भन्ने तर्क मैले धेरै काल सुन्छु। हेर्नुहोस्, अब यसको जवाब म दिन चाहन्छु। कोठा किन बनाइयो त? समानुपातिक समावेशी भनेको के त? संहिताले एउटा समानुपातिक समावेशी भन्ने ल्याएको छ, त्यसले महिला, दलित र गरिबहरूको हाँसो पनि ल्याएको छ। समानुपातिक समावेशी भनेको, दलित कोठा भनेको, महिला कोठा भनेको के हो भने हिजोको दिनमा दलितहरूले उचित शिक्षा पाउन सक्ने, त्यो उचित शिक्षा पाउने बेला दलितहरूलाई आफ्नो स्कुलभन्दा टाढा बनाइन्थ्यो। हो, कक्षा कोठामै पैसा दिँदैन्थ्यो, पानी त अर्काले सारेर दिनुपर्ने विद्यार्थीहरूलाई। त्यो सोच चिन्तन, त्यो खालको चाहिँ दलितहरूमा एउटा मानसिकता के अरे मानसपटलमा परियो। सही ढङ्गको सामाजिक जुन व्यवहारहरू हुन् दलितहरूले पाउन सक्दैन। त्यो नपाइसकेपछि दलितहरूको चेतना एकदम तल्लो स्तरको भयो। हेर्नुहोस्, जाँड खाने, गाउनु डुल्ने, त्यही दमा बजाउने, कोही 20 टको कपडा आयो भने चाहिँ ट्याक्क लगाएर चाहिँ खुट्दिने, अनि 4 महिना चाहिँ कपडा सिलाइदियो, पाउने उही एक पाती चाहिँ के अरे नोकरी पाउने। त्यो सिस्टमले गर्दाखेरि उनले उचित शिक्षा नपाएको कारणले गर्दाखेरि पछिल्लो राज्य व्यवस्थाले के गरिरहेको छ भने अब दलित पनि माथि उठ्नुपर्छ है कतै न कतैबाट भन्ने खालको एउटा खालको परिकल्पना गरे। हेर्नुहोस्, त्यो खालको एजेन्डा ल्यायो। हेर्नुहोस्, अब ल्याउनु त ल्यायो, दलितलाई माथि उठाउनु पर्छ मात्रै भनेर त भएन। फेरि के हुन्छ, दलितको सल्लाह त हुन दिँदैन नि त। अब हुन्न दिएपछि चाहिँ कतै न कतै अनिवार्य हुनुपर्छ भन्ने खालले के बतायो भने कोठाको व्यवस्था गर्यो। अब एउटा कोठा भएपछि दलित त अनिवार्य आउने भयो नि त। महिलामा पनि त्यही हो। महिलामा पनि हिजोको दिनमा महिला र दलित पीडित हुनु बराबर। हिजो पढ्ने बेला महिलालाई कहाँ पठाइयो? माथि टाकुरामा घाँस काट्न पठायो होइन राज्य व्यवस्थाले, त्यही चुलोमा भात पकाउन लगायो होइन। अनि त्यही चुलोमा भात पकाउँदा पकाउँदा त्यही गाई भैँसीलाई घाँस काट्दा काट्दा उनीहरूलाई पनि उचित शिक्षा दिन सकिएन, क्या पाउन सकेनन्। नपाए कारण अब पनि महिला सबै बराबर आउनुपर्छ भनेर समानुपातिक समावेशीको एउटा चाहिँ त्यो एजेन्डा चाहिँ निर्धारण गरेर अहिले कार्यान्वयन भएको छ। त्यसैले अहिले प्रत्येक अब भन्नुपर्दा सरकार नेपालको कुनै पनि स्थानीय तहमा उपमेयर महिला, उपाध्यक्ष महिला, सदस्यमा महिला होइन र। अब त जाने नि त, महिला त जाने त। अब त उसले सरकार चलाउन पाए त उपमेयरै भएर भयो नि। हो, त्यसो भएको कारणले अब यी कुराहरू हुँदै गर्दा यी कुराहरू यस्ता छन् नै, व्याख्या विश्लेषण गऱ्यौँ। अब एउटा कुरा क्वेसन सोध्न चाहन्छु, कलाकारिता क्षेत्रमा धेरै नाम उपनाम, नामको पछाडि थरमा उपनाम राख्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? योभन्दा पहिला नि विवाद भएको थियो नि त, जातको विषयमा त्यही प्रकाश सपुतको बारेमा धेरै विवाद भएको थियो नि, जातीय कलाकारभित्र भन्ने के भन्नुहुन्छ? फेरि पनि अहिले कलाकारभित्रै भयो यो घटना। यो यस्तो छ, प्रकाश सपुत त्यो उहाँको एउटा निक नेम हो, तर उहाँ पछिल्लो समयमा खुलेआम दलितकी छोरा भनेर पनि चिनिदिनु भएको छ। तर उहाँ प्रकाश सपुत के हो भन्ने धेरै दर्शक श्रोताहरूको एउटा त्यो चासोको विषय पनि थियो। त्यो त पर्दा फाँस्नै भइहाल्यो। यो विषय मैले धेरै भन्नु परेन। विशुद्ध एउटा दलितको छोरा हुनुहुन्छ, त्यसमा पनि विश्वकर्माको छोरा हुनुहुन्छ।
धेरै हुनुहुन्छ उपनाम। धेरै हुनुहुन्छ। हाम्रो शङ्कर विषी दाईको पनि एउटा आएको थियो। अब त्यो भइसकेपछि शङ्कर विषी बिकाउने हुनुहुन्छ भने सबैलाई पनि थाहा भइसक्यो। अब यस्ता काण्ड त कति छन्, कति भित्र लुकेर बसेका कति छन्, कति छन्। म आफैलाई पनि कति थाहा छ, कति थाहा छ। अब जस्तो मानिलिउँ, अब मैले अब यहीँबाट भन्नुपर्दा हुन्छ कसैलाई मैले त्यो भन्न त मिल्दैन, कसैको चाहिँ व्यक्तिगत आचरणमा हरण गरे जस्तो हुन्छ। जस्तो हाम्रो राधिका हमाल दिदी, म पनि त छिरो हुन्छ त। तर के हो भने यो उहाँहरूले किन गर्नुभयो भन्ने प्रश्न गर्दै गर्दा मैले चाहिँ के भन्छु भने कुनै बेला त्यस्तो खालको काठमाडौँमा देशमा त्यो खालको व्यवस्थापन थियो जुन व्यवस्थापनबाट हामी पछि परेका थियौँ, जुन हामीलाई बस्न असहज हुँदा ढाक्नुपर्ने बाध्यता थियो क्या, त्यो बाध्यता पनि उहाँ पर्नु भयो। नेपालमा फेरि धेरै पर्नु भयो। राजु परियार दाई पर्नु भएन। राजु परियार दाई सुरुमा आफ्नै नामबाट र आफ्नै कलाबाट अहिलेसम्म चाहिँ अति उत्कृष्टको रूपमा हामीले पनि चिन्ने गरेका छौँ। राजु परियार दाई पनि धेरैले लुकाउनु भएको छ। मैले मैसँग आएका मान्छे कति कता मैले साइड देखाएको छु नाम, कति राम्रो जस्तो राम्रो त यसै पनि गरिन्छ क्या। राजु परियार दाईका आफ्नो जात लुकाएर कलाकार भयो र कुलेन्द्र बिको दाईका बिकोकै कारणले बिको लेख्नु भएको छ त, चल्नु भएको छ त, होइन र। शिव परियार दाई, शिव परियारलाई नसम्झिने को छ त साङ्गीतिक क्षेत्रमा, माटोले पनि चिन्छ एकदम। मैले भन्नु खोजेको के भनेदेखि आखिर त उहाँ जात लुकाउँदा फरक नलुकाउँदा फरक पर्ने भइन्छ नि। त्यो जात किन लुकाउनु पर्यो? खोलेघाम छाती खोलेर खाली पेटै नाङ्गा छाती एकदम चर्को घाममा चिसो हावामा खाली पेटै कहाँ हिँड्नु पर्ने भन्नु न बरु आउनुहोस् हामीसँग एउटा सँगै भएर अब एउटा लडाइँ गरौँ, जाति विभेदको अन्त्यको निम्ति एउटा लडाइँ गरौँ। जाति विभेद अन्त्य गर्न धेरै सजिलो छ, तर साहस हात चाहिन्छ। आउनुहोस् हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। जाति विभेद अन्त्य गर्न यो देशमा जरुरी पनि छ। जाति विभेद एउटा कुरो मैले भनिहालेँ, हामीसँग भएका कला आँसी बनाउनु मात्रै हाम्रो कला होइन, कपडा सिलाउनु मात्रै हाम्रो कला होइन, हामीसँग कला थुप्रै किसिमका कलाहरू पनि छन्। त्यो कलालाई प्रस्फुटन गरौँ न, त्यही कलालाई प्रस्फुटन गरेर एउटा जाति विभेदको अन्त्य गर्ने एउटा वातावरण निर्माण गरौँ न भन्ने मेरो भनाइ हो। र हाम्रो विषयवस्तु चाहिँ कहाँ थियो भने कुरा जति गऱ्यो त्यति लामो हुन्छ, धेरै कुराहरू गरिसकेका पनि छौँ। कुराकानी कहाँनिर भएको थियो भने हिजोको जुन विवाद थियो होइन, सुष्मा प्रसादलाई अलिकति यो व्यवहार भयो भनेर आज छलफल पनि भइरहेछ। त्यसबारेमा चाहिँ के भन्नुहुन्छ अलिकति त्यसबारेमा चाहिँ अलिक विस्तृतमा बताइदिनुहोस्। छलफल दरबार मार्गमा भइरहेको छ, मलाई पनि थोरै अगाडि फोन आएको थियो, अलिकति जान पाइएन। अब के छ त्यतातिरबाट बोले पनि हुन्छ भन्नु आएको थियो। म के भन्छु भने कसैलाई कामी भनेकै कारण, कसैलाई विभेद गरेकै कारण 25,000 जरिवाना, 3 वर्ष जेल सजाय छ। किताबमा एउटा लेख्ने अर्को नगरौँ। नेपाल सरकारलाई मेरो सुझावको रूपमा कडाभन्दा कडा कारबाही गरियो। सुषमा कार्की कडाभन्दा कडा कारबाही हुनुपर्छ। सुषमा कार्कीले कामी भनेकै कारण उहाँले अब अझ योभन्दा पनि उपरान्त गर्नुभयो भने 25,000 जरिवाना, 3 वर्ष जेल सजाय भने भोग्नुपर्छ। कामी भन्न पाइन्छ, कामी भन्न पाइएला, तर कामीकै नाममा विभेद गर्न पाइँदैन। यहाँ चौकीमा जाने मिलेमत त हुने हुन्छ नि त, त्यो त कागज हेर्नुहोस् त्यहाँ। अब कागज अब कतै म बोल्दिनँ, कहिले पनि भन्दिनँ, भन्थ्यो ढङ्गले छोडिदिन्छ मान्छेहरूलाई। भोलि यस्तै कारणले भोलि अर्कोले अर्को दलितलाई हेप्न पनि बेर छैन क्या। यस्ता घटना थुप्रै घटिसक्यो नि, अब नघटुन् भन्ने हो। र मैले के भन्छु भने यो हाम्रो कुरा सुनेर बस्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई अबको जातीय विभेद अन्त्य गर्ने दलितले मात्रै पनि होइन, तपाईँहरू पनि लाग्नुपर्छ। अब यो विभेदको कारणले मान्छेहरू भयङ्कर पीडित पनि छन्, धेरै मन पनि दुखाएका छन्। अब विभेद भएका मान्छेमा मलमपट्टि लाउने अब हजुरहरूको जिम्मा हो। तपाईँ हेर्दै हुनुहुन्छ, कोही क्षेत्रीले हेर्दै हुनुहुन्छ, कोही ब्राह्मणले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई मेरो सल्युट पनि छ। तपाईँहरू पनि शिक्षित हुनुहुन्छ, मान्छे हौँ हजुर, हामी पनि मान्छे हो। मलाई हेर्नुहोस्, म मान्छे जस्तै छु। अबको यो विभेदको कारणले नेपालमा भएको जुन खालको एउटा मान्छेको एउटा मनस्पटल छ, जुन चेतना छ, यसलाई अन्त्य गर्नेमा तपाईँहरूको पनि बेजोड हात हुनेछ, ठुलो हात हुनेछ। यो अब सुरुवात तपाईँहरूबाटै गरौँ। जातीय छुवाछुत अन्त्य भएको छ। जातीय छुवाछुत भने के हो भने तपाईँ मैले छिरेको पानी अब तपाईँ खानुहुन्छ क्या। तपाईँको घरभित्र म जान्छु। अब मैले बोल्दै गर्दा जातीय छुवाछुत अन्त्य भएको किन यो बोलिराख्यो होला भन्ने धेरै दर्शक महानुभावलाई पनि लाग्न सक्छ। जातीय छुवाछुत अन्त्य भएको कुरालाई म पनि हृदयदेखि स्वीकार्न तयार छु। यो जातीय छुवाछुत अन्त्य भनेको के हो भने तपाईँको घरभित्र म जान्छु, तपाईँले लिनुहुन्छ, यो कुरा पनि पोखेछ। त्यसपछि तपाईँ मैसँग सुत्नुहुन्छ,
मेरै साथी भनेर सोध्नुहुन्छ, यो पनि ओके छ। मैले छुएको तपाईँले पानी पनि खानुहुन्छ, यो पनि ओके छ। मैसँग एउटै थालमा तपाईँले भात पनि खानुहुन्छ, यो पनि ओके छ। यसको त अन्त्य त भयो, जातीय स्वास्थ्यको अन्त्य भयो। तर विभेद अन्त्य भएन। विभेद भने के हो भन्नुहुन्छ भने मान्छेको सोच सोचभित्र पनि विभेद छ त। जस्तो मानिलिउँ 1 करोडको ठेक्का छ हेर्नुहोस्, हो? 1 करोडको ठेक्कामा एउटा पैसावालाले, पावरवाला मान्छेले फर्म हाल्यो, अर्को झनै राइदी पावर भएको ठेक्का हाल्यो, अर्कोले पनि ठेक्का हाल्यो। अनि त्यो दलित नामको पछाडि छन् एउटा उच्चारणै गर्न नमिल्ने शब्द, यो राज्यले नै त्यस्तै बनायो होइन। अब अहिले भन्नु के गर्नु, कोही परियार कोही कामेले हाल्यो भने सबै मिलाउँदै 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 गइन्छ। लास्टमा जो नेताको पावर भएको मान्छे हो, जो चमकार ब्राह्मण सोच भएको मान्छे हो। नेपालमा त अहिले अधिकांश मान्छेहरूको त्यो चिन्तन छ, आफैले गर्न पायो हुन्थ्यो, जसरी पनि मेरो मान्छेलाई राख्न पायो हुन्थ्यो भन्ने त सोच त छ नि। त्यसो भएको कारणले त्यो 1 करोडको ठेक्कामा ठेक्का कसलाई पारिन्छ भने अब त्यही सम्बन्धित व्यक्ति भनौँ न, त्यो उच्चाङ्कार ब्राह्मण सोच चिन्तन भएका मान्छेहरूलाई पारिन्छ। अनि पछि को पऱ्यो त? दलित पऱ्यो। त्यो दलितलाई त 1 करोडको ठेक्का त्यसलाई पारे पनि त हुने, त्यसलाई दिए पनि त हुने। त्यो ठेक्काको यो भन्दै गर्दा ठेक्काको आफ्नो सिस्टम हुन्छ भनेर भन्नु होला, मैले उदाहरण मात्र दिएँ। र अर्को कुरा, नेपालमा जतिसम्म मन्त्री हुने कुराहरूमा दलित कमै भएको पाउँछु मैले। शैक्षिक क्षेत्रमा भन्नुहुन्छ भने हेड टिचर कमै भएको पाउँछु मैले। त्यसपछि गएर विकास निर्माणको कार्यमा पनि अगाडि दलित नभएको पाउँछु मैले। प्रशासनको क्षेत्रमा पनि कमै पाइन्छ। यो के हो भने यहाँनिर कहिले न केही विभेद त छ, ज्ञान दलितमा नहुने भन्ने होइन नि। तपाईँका कुरा धेरै दर्शकले बुझिसक्नु भने भए होला। मलाई लाग्छ यति कुरा गरिसकेपछि सानो एउटा बच्चाले पनि बुझ्छ। हामी धेरै कुराकानी पनि गरेका छौँ। हजुर, अब अन्तिमतिर पनि छौँ। आज म केही भन्नै पर्ने थियो भन्ने केही विशेष कुराकानी छ तपाईँसँग? के भन्ने हुन्थ्यो जस्तो लाग्छ हामीलाई? एउटा गीत गाइदिनु न त्यसो भए। तपाईँले गाई पनि हो र? आज यो गीत पनि सुन्नु। तपाईँ यो जातीय विभेदका कुरा गर्दै गर्दा केही जातका गीतहरू पनि छन्। एकदम यो गीत एउटा सुनाइदिउँ हाम्रो दर्शकहरूलाई। गीत छ, सुशील दुखीले बनाएको गीत हो। उहाँ ताङ्गो उहाँको घर, लुगा फाट्यो दमाइदालाई आँसी भाँच्यो कामीलाई, धेरै पछि पारे हामीलाई। त्यो गीत अलिकति मारिने पनि छ। त्यसो बोल्दा बोल्दा स्वर पनि सुन्यो, कति रहन्छ भन्ने नमान्नु होला होइन। ठिकै छ स्वर मेरो। अरू गीत हेरेर पनि दर्शकले थाहा पाइहाल्नुहुन्छ। गाइदिउँ है त? ठिक छ, म त फेरि अब एक किबोर्डै बजाएर गाउने चलन छ। यो भन्दै गर्दा फेरि भाउ खोजेको केटाले भन्ने आउनु।
एकै सन्दर्भिक शब्दहरूले गीत गाउनुभयो। म के भन्न चाहन्छु भने जुन एउटा गाजा बाजाले पहाड पर्वतहरू गुन्जिन्छन्, एउटा मन्दिरमा यही दलितले बनाएको मूर्ति चढाइन्छ, कुकुरलाई भित्र समेत राख्दाखेरि यी दलितहरूलाई भित्र पस्न दिइने थिएन, धेरै कुराहरू छन्। तर अहिले पनि गाउँमा के यस्ता कुराहरू चलिरहन्छन्। म के भन्न चाहन्छु, यो शब्दले उहाँको के गीतले मलाई पनि मन छोएको छ। र मैले अघि पनि भने मेरो परिभाषामा जात भनेको एउटा महिला, स्त्री, एउटा पुरुष, यति मात्रै हो। मैले यहाँ जानकारी गराउन चाहन्छु। र पक्कै पनि तपाईँहरूले गरेका कुराहरू, जुन हिजोका कुराहरू गरेका छौँ, सुषमा कार्कीका कुराहरू गरेका छौँ, जुन उत्सव प्रसारीका कुराकानी गरेका छौँ, जहाँ विवाद भएको थियो, यही बारे हामीले परिचर्चा गरेका छौँ। तर तपाईँ एउटा सुषमा कार्कीजी कुनै पार्टीमा जानुभन्दा केही दुःखी गरिबहरूलाई भन्नुभएको थियो। एउटा अन्तर्वार्तामा मैले दुःखी गरिबहरूलाई पनि पालेको छु, केही कामहरू पनि गरेको छु। तर त्यो गर्ने मान्छेले यस्तो व्यवहार देखाउँदैन। यस्ता रोइला नमचाउनुहोस्। एउटा ठुलो पार्टीमा गएर, रेस्टुरेन्टमा गएर, होटलमा गएर विवाद नगर्नुहोस्। सक्नुहुन्छ भने केही अझै पनि तपाईँले भन्नुभयो, तपाईँले मैले एउटा स्टेजमा कार्यक्रम गरेको कति 5 लाख रुपियाँ ल्याउँछु, म यस्तो महँगो हो, तर पनि त्यो नदेखाउनुहोस्। देखाउन जरुरी छैन। केही दुःखीहरूलाई, बरु दलितहरूलाई सहयोग गर्नुहोस्, बरु दलितहरूलाई नै केही ठाउँमा लानुहोस्। सबै आवाजविहीनहरूको आवाज पक्षमा बोलौँ। नायिका भएर अलि राम्रो फिल्म खेल्नुहोस्, राम्रो ठाउँमा पुग्नुहोस्, यो मेरो पनि आग्रह छ। तर पनि रोइला मचाउने काम चाहिँ नगर्नुहोस्। जातीय विवादमा कुरा ल्याउने कुरा नगर्नुहोस्। आफ्नो ठाउँमा आफ्नो छ जे छ। जस्तो उहाँ परिवार हुनुहुन्छ, म ओली, तर हामी आफ्नो ठाउँमा छौँ। तर कसैलाई होच्याएर नबोल्नुहोस्, किनकि आफ्नो ठाउँमा सबै आफ्नै हुन्छ। आफ्नो एउटा व्यवहार हुन्छ, आफ्नो मन हुन्छ, होइन? आफ्नो आफ्नै धेरै कुराहरू छन्, आफ्नै संस्कार हुन्छ, आफ्नै नियमहरू छन्। कसैले कसैलाई भन्न अधिकार छैन। फेरि पनि भन्न चाहन्छु, पक्कै पनि हामी अन्तिममा पनि छौँ र अन्तिममा भन्नै पर्ने केही कुरा छ भने भन्नुहोस्। मैले केही कुरा पनि गरेँ। मान्छे भएर मान्छेको व्यवहार गर्नु। दलित पनि त्यही मान्छे हो, क्षेत्री पनि त्यही मान्छे, ब्राह्मण पनि त्यही मान्छे हो। अलिकता अध्ययनको आधारमा चेतनामा केही तलमाथि भरभर हुन सक्ला। त्यसो भएकाहरूले मान्छेलाई मान्छेकै रूपमा व्यवहार गर्न सिकाउनु। केही त यसको अलिकता सबैले बुझ्नु पनि हुन्छ, यो कुरालाई बुझ्नु पनि भएको छ। संसारमा एउटा भन्दा अर्को जात भन्ने छैन। मानव जाति मात्रै छ, जात मानव जाति। यसलाई चाहिँ अब प्राकृतिक हिसाबले महिला पुरुष पनि दिइएको छ। यो प्रकृतिको नियम हो। मैले हिजो पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, कुनै चिजका दुईवटा पाटो हुन्छ भने जस्तै एउटा पुरुष हो, एउटा महिला हो। जनावरमा पनि दुईवटा पाटो छ। एउटा भनौँ न, भैँसी पनि महिला पुरुष हुन्छ, चल्ला पनि महिला पुरुष हुन्छ, होइन? त्यसो भएको कारणले गर्दाखेरि मैले के भन्छु भने एकले अर्कालाई विभेद नगरौँ। अब थोरै जाँदै सुषमा कार्कीलाई मैले के भन्न चाहन्छु भने सुषमा कार्की, को हुन् सुषमा कार्की? उहाँको 3 पुस्ती विवरण मैले हेर्न चाहन्छु। जातीय विभेद गर्ने र धावा बोल्ने उहाँसँग के अधिकार छ? कुनै अधिकार छ? रूपले च्यात्तै छु भन्दैमा 2-4वटा राम्रो कपाल लायो भन्दामा कसैलाई कामीको छोरो भन्न पाइन्छ कि पाइँदैन? कामीको छोरा भन्न पाइन्छ कि पाइँदैन? सुषमा कार्की मेरो ठाडो प्रश्न उहाँलाई चुनौती छ। तपाईँसँग म एकचोटि भेटेर कुरा गर्न चाहन्छु। तपाईँ कस्तो खालको मान्छे हो? तपाईँसँग भेट्नुको लागि म एउटा अर्को नारी पनि लिएर आउँछु। तपाईँ र त्यो नारीमा के फरक भेटिँदो रहेछ त्यो सबै निहालेर म एकचोटि हेर्न चाहन्छु। यद्यपि मान्छेमा फरक हुन्छ भने कोही कामीको छोरा फरक हुने, कोही क्षेत्रीको छोरा फरक हुने, कोही ब्राह्मणको छोरा फरक हुने र सुषमा कार्की फरक हुने हो भने म पनि एकजना सुषमा कार्की जस्तो महिला लिएर आउँछु। तपाईँ र त्यो महिलामा के फरक भेटिन्छ त भनेर म उहाँलाई खुल्ला चुनौती दिन चाहन्छु। उहाँसँग मेरो भेट कुनै न कुनै अनिवार्य छ, अनिवार्य भेट छ। तपाईँले हेर्नु होला, सुषमा कार्कीसँग म पनि भेट्न चाहन्छु। मैले आज जे बोलेको छु सुषमा कार्कीसँग, सुषमा कार्की जस्तै अर्को महिला, अर्को नारीलाई लिएर त्यहाँ जान्छु म, के फरक पाइँदो रहेछ त्यही गरेर तपाईँहरूसँग फेरि म पूर्ण बहस गर्ने बाचाका साथ अहिले तपाईँहरू सबैलाई म धन्यवाद दिँदै म पनि बिदा हुन्छु।